नमस्कार सबैजनालाई। आज मैले लो थाइरोइड हर्मोन हाइपोथाइरोइडिजमको बारेमा कुरा गर्दैछु। आजको विषय अलिकति लामो हुन्छ। आजको यो टपिक त्यसमा म त्यसै कारणले छिटो भन्न चाहन्छु। अ, यो सुरु गर्नुभन्दा अगाडि केही दुई चारवटा पिक्चरहरू देखाउन चाहेँ। मसँग दुई चारवटा पिक्चर छ। यदि तपाईँलाई हाइपोथाइरोइडिजम भनेको थाहा पाउनु अहिलेसम्म सुन्नु भएको छैन अथवा धेरै जानकारी छैन भने मैले केबाट सुरु गर्न चाहेँ भन्दा हाम्रोमा थाइरोइड ग्ल्यान्ड हुन्छ यहाँ है। अनि त्यसले हर्मोन उत्पादन गर्छ, थाइरोइड हर्मोन, थाइरोक्सिन हर्मोन। अनि त्यो ग्ल्यान्डमा समस्या, धेरै कारणले समस्या हुन्छ, त्यसबारे कुरा गर्छु। यदि त्यो ग्ल्यान्डले उपयुक्त मात्रामा हर्मोन उत्पादन गरेन, कम गर्यो अथवा गरेन, कति पनि गरेन भने हाइपोथाइरोइडिजम भनिन्छ है। यदि तपाईँलाई हाइपोथाइरोइडिजम छ भने तपाईँलाई थाहा छ होला, यो रोग हुनेलाई निकै टायर्डनेस हुने होइन, अलि निन्द्रा लाग्ने बढी, वेट गेन हुने, तौल हुन्छ नि, वेट लस गर्ने गाह्रो हुने, दुनियाँ लक्षणहरू हुन्छन्। अरू लक्षणहरू बारे म पछि कुरा गर्छु। सुरुमै मैले पिक्चरहरू देखाउँछु। यदि तपाईँले पिक्चर देख्नु राम्रोसँग देख्नु भएको छैन भने कमेन्टको कारणले तपाईँले राइट यसरी स्वाइप गर्दा मिल्छ, सबै देखिन्छ। ओके, यो पिक्चर मैले पोस्ट गरेको तपाईँलाई थाहा छ नि होइन। यो थाइरोइड ग्ल्यान्ड हो यो है, ठ्याक्क यहाँ। अनि यहाँ उत्पादन हुने हो। माथि दिमागबाट सङ्केत जान्छ, म अर्को पिक्चरमा देखाउँछु। दिमागबाट सङ्केत गएर अनि बल्ल यहाँ यसले उत्पादन गर्ने हो है, त्यो पनि जान्न जरुरी छ। यो चाहिँ थाइरोइड ग्ल्यान्ड हो, अगाडिपट्टिबाट यस्तरी हुन्छ होइन। र त्यसको ठिक पछाडि उतापट्टि अपोजिट पछाडिबाट हेर्दाखेरि यो चारवटा हुन्छ। यो प्याराथाइरोइड ग्ल्यान्ड हुन्छ। प्याराथाइरोइड ग्ल्यान्ड भने सुन्नुभएको छ छैन? यदि सुन्नुभएको छ भने यो थाइरोइड ग्ल्यान्डको पछाडिपट्टि भागमा यसरी पछाडिपट्टिमा चाहिँ यसरी चारवटा टक्क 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 प्याराथाइरोइड ग्ल्यान्ड हुन्छ। त्यसलाई पनि लम्ब्याउन छैन मैले, म फास्ट मुभ भइरहेको छु। आजको एकदमै लामो छ टपिक यो। र दिमागको पनि कुरा गर्नुपर्छ। मैले थाइरोइड ग्ल्यान्डमा यो हर्मोन उत्पादन गर्नको लागि माथिबाट सङ्केत आउँछ। तपाईँलाई थाहा छ कि थाहा छैन? थाहा छैन भने मैले भन्न चाहेँ, यो पुरै ब्रेनको बारेमा कुरा गर्नु परेन। थोरै मैले यहाँ यो हाइपोथालामस भन्ने सानो अङ्ग हुन्छ यहाँ, त्यहाँभन्दा मुनि पिट्युटरी ग्ल्यान्ड भन्ने हुन्छ, जुन ग्ल्यान्डले विभिन्न धेरै किसिमको शरीरका हर्मोनहरूलाई म्यानेज गरिरहेको हुन्छ है। यो भागलाई सङ्केत दिन्छ अनि त्यो भागले थाइरोइडलाई सङ्केत दिन्छ। त्यो तिनवटा कुरामा जानुहोस्। दिमागमा दुईवटा भाग हुन्छ। यो माथिबाट यो हाइपोथालामसबाट यो पिट्युटरी ग्ल्यान्ड, एउटा ग्ल्यान्ड हुन्छ, यहाँबाट यहाँ सङ्केत पठाउँछ, त्यहाँबाट थाइरोइडमा सङ्केत पठाउँछ अनि हर्मोन उत्पादन हुन्छ है। सर्ट एन्ड स्विट। म फेरि पिक्चर देखाउँछु। दिमागमा दुईवटा भाग देखाएन यहाँबाट सङ्केत जान्छ अनि थाइरोइडले उत्पादन गर्छ। ओके, त्यसलाई म फेरि समरी यहाँ गर्न चाहेँ। दिमागमा हाइपोथालामस हुन्छ, अघि मैले देखाएको भाग है। त्यसले चाहिँ टिआरएच भन्ने हर्मोन उत्पादन गर्छ है। थाइरोइड प्रोपिन रिलिजिङ हर्मोन भन्छ, नाम जान जरुरी भएन। यो हर्मोन उत्पादन गर्छ अनि यसलाई यो पिट्युटरी भागलाई चाहिँ के अरे एक्टिभेट गर्छ, त्यसरी बुझ्नुहोस् है। एक्टिभेट गर्छ अनि यसले चाहिँ फेरि थाइरोइड स्टिमुलेटिङ हर्मोन भन्ने उत्पादन गर्छ है। अनि यसले फेरि अर्को भागलाई गएर यो थाइरोइड ग्ल्यान्ड जुन चाहिँ घाँटी छ त्यसलाई गर्छ, ल थाइरोइड हर्मोन उत्पादन गर भनेर सङ्केत दिन्छ। अनि यसले टिफो उत्पादन गर्छ। अनि त्यो भनेको थाइरोक्सिन हर्मोन हो। त्यसबाट T3 जान्छ, त्यो भनेको ट्राइआडो थाइरोक्सिन हो। कतिको बुझ्नुभयो है? समस्या कहाँ हुन्छ त? समस्या हेर्नुहोस्, समस्या कति ठाउँमा हुन सक्ने भयो यदि अनि पछि फेरि अलिकति मैले ब्याक ट्र्याक गर्न थालेँ। टिफोबाट T3 उत्पादन हुन्छ अनि यहाँ शरीरमा जब यो शरीरमा यो हर्मोन T3 को लेभल लो भएपछि सङ्केत जान्छ दिमागमा सङ्केत जान्छ र अनि बेला यसले फेरि उत्पादन गर भनेर चाहिँ सङ्केत पठाउने हो तल है, तल पठाउने हो। यदि कुनै पनि कारणवश यो सङ्केत प्रणालीमाथि गएन अथवा यहाँबाट यसले सङ्केत यहाँ पठाउने ठाउँमा यसले पठाएन, त्यहाँ समस्या हुने भयो एउटा। अर्को फेरि यहाँबाट सङ्केत यहाँ हुने भयो, यहाँबाट तल पठाएन, अर्को समस्या हुने भयो। ल मानौ सङ्केत यहाँसम्म आयो, थाइरोइड ग्ल्यान्डसम्म आयो, फेरि यहाँमै समस्या छ, अर्को फेरि छुट्यो, माथिसम्म ठिक छ तर यहाँ चाहिँ समस्या छ भने पनि थाइरोइड हर्मोन उत्पादन हुने भएन। त्यो समस्या हुने कारण धेरै हुने भयो कि है, धेरै हुने भए, धेरै कारणले चाहिँ यो समस्या हुन सक्ने भयो है। त्यही भएर सबैलाई एउटै कारणले हुँदैन है, सबैलाई एउटै किसिमको हुँदैन, त्यसरी बुझ्नु पर्यो। थाइरोइडको हर्मोनले के काम गर्छ भनेर
समराइज गर्दाखेरि यसले हाम्रो शरीरको प्राय भने मैले सम्पूर्ण कोषलाई, प्राय अधिकांश कोषलाई मेटाबोलिजममा काम गर्छ, अथवा त्यो कोषले जुन गर्नुपर्ने काम हो त्यसलाई सुचारू गर्ने काम गर्छ। चाबी जस्तो भन्दा भित्र जो सुचारू स्पिड अप गर्ने काम गर्छ। दुनियाँ हर्मोनहरू, दुनियाँ इन्जाइम्सहरू, दुनियाँ काम गर्छ प्रत्येक कोषमा है। इन्जिन एकदमै इन्जिनै हो, यो कोषको इन्जिन जस्तै के भनेर बुझ्नुहोस् है। त्यसले धेरै ठुलो रोल हुन्छ। र यो हर्मोन बिना बाँच्न सकिन्छ कि सकिँदैन भने प्रश्न आउला है। लामो समय बाँच्न गाह्रो छ, एकदम जिरो छ भने है। अलराइट, अब कारण, अहिले मैले कारण त एउटा भने, यो कसरी यो के कारणले हुन्छ भन्ने कुरा। यो जुनसुकै यो सङ्केत प्रणालीमा दिमागको दुई भागमा अनि त्यसपछि यहाँ आउने थाइरोइडमा आउने त्यो दुनियाँ जहाँ पनि खराबी, एक ठाउँमा मात्रै खराबी भयो भने थाइरोइड कम उत्पादन हुने भयो है, हाइपोथाइरोइडिजमको कुरा गर्दाखेरि। अर्को प्राय धेरैको चाहिँ यहाँ खराबी हुन्छ कि धेरैको चाहिँ यो यहीँ नै खराबी हुन्छ, माथि दिमागबाट त्यो कोषमा होइन कि यहीँ नै खराबी हुन्छ धेरैको है। त्यही भएर मैले यहीँ फोकस गर्न चाहेँ। यहाँ चाहिँ यो भाग सुन्निने कारणले, सुन्निने भनेको फङफङती फुल्ने भनेको होइन, एउटा इन्फ्लामेटरी प्रोसेस भनिन्छ, एउटा यो मेडिकल टर्म हो। त्यस इन्फ्लामेटरी प्रोसेसमा त्यो हुन्छ, यो अलिकति बढ्छ पनि, कोष पनि बढ्छ कुनै केसमा। त्यो सुन्निने प्रक्रिया हुन्छ, त्यो चाहिँ कसैको जेनेटिक कारणले हुनसक्ला है, त्यो खराबी हुने। हासिमोटो थाइरोइडिस भन्ने सुन्नु भएको छ होला। त्यो हाम्रो शरीरको आफ्नै रोग प्रतिरोधात्मक शक्ति हुन्छ कि तत्त्वहरू हुन्छ, इम्युन सिस्टम भन्ने तपाईँ सुन्नु भएको छ होला। त्यसको काम के हो भन्दाखेरि यदि बाहिरबाट आएका जीवाणुहरू, कीटाणुहरू, धुलो अथवा बाहिरबाट आएका जुन पनि एकदमै खराब तत्त्वहरूलाई अट्याक गरिदिने है। त्यो इम्युनलाई खासै थाहा हुँदैन कि घरको के हो बाहिरको के हो भनेर। त्यो इम्युनले अट्याक गरेर चाहिँ ध्वस्त पार्ने हो है हाम्रो रोग प्रतिरोधात्मक जुन तत्त्वहरूले। तर यसमा के भइदिन्छ भन्दाखेरि कुनै कारणवश यो थाइरोइड ग्ल्यान्डमै गएर अट्याक गरिदिने, कोषहरूमा गएर अट्याक गर्ने, जुन आफ्नो घर पालेको कुकुरले आफूलाई टोके जस्तो भयो कि यहाँ है। त्यसलाई अटो इम्युन डिसअर्डर भन्छ। त्यो सबैमा हुँदैन है, तर कसैमा यस्तो भइदिन्छ। आफ्नो रोग प्रतिरोधात्मक तत्त्वहरूले आफ्नै थाइरोइड ग्ल्यान्डमा अट्याक गरिदिने। अरू शरीरको अरूभन्दा पनि अट्याक गर्छन्। त्यसो गर्दा छुट्टै कसैलाई बाथको समस्या हुन्छ, कसैलाई यो समस्या त्यो समस्या, कसैको ढाडको समस्या, दुनियाँ हुन्छ आफ्नो त्यो इम्युन सिस्टमले आफूलाई अट्याक गर्दाखेरि। अहिले थाइरोइडको कुरा गर्दाखेरि हाइपोथाइरोइडिजम त्यो कारणले हुनसक्छ है। हासिमोटो थाइरोइडिस भन्ने सुन्नुभएको छ। ओके, अर्को कारण चाहिँ यदि थाइरोइडमा कसैलाई धेरै थाइरोइड हर्मोन उत्पादन गरेको कारणले चाहिँ अथवा थाइरोइडमै कुनै ट्युमरहरू, क्यान्सरहरू, दुनियाँ कुराबाट थाइरोइड निकालेर फाल्न पर्ने हुन्छ नि, तपाईँ सुन्नु भएको छ होला कसैले त्यस्तो हुन्छ। त्यस्तो बेलामा थाइरोइड निकालेर फालिदियो भने त अब उत्पादन गर्ने अङ्ग त भएन है। अघि मैले देखाएको यो थियो, माथिबाट सङ्केत आउँछ तर यो उत्पादन गर्ने अङ्गै छैन भने चाहिँ उसलाई पनि त हाइपोथाइरोइडिजम भयो, किनकि उसको पनि त अब अरू जस्तै भयो, अङ्गै निकालिदिएपछि उसले पनि औषधि खानुपर्ने हुन्छ। त्यो कारणले हुन्छ है। अर्को कारण पहिला हुन्थ्यो, जुन चाहिँ गलगाँडाको थाहा पाउनु भएको छ नि, त्यो थाइरोइड हर्मोन यत्रो लामो प्रोसेस भइसकेपछि, अघि मैले भनेको यत्रो लामो प्रोसेस भइसकेपछि अन्तिममा यहाँ थाइरोइड बन्ने बेलामा उसलाई चाहिँ आयोडिन चाहिन्छ कि, आयोडिनको नै त्यो प्रोसेसमा आयोडिन चाहिन्छ। अनि त्यो खानामा आयोडिनको मात्रा कमी भएकोलाई चाहिँ, अथवा शरीरले आयोडिन लिएन भने, खाए पनि लिएन भने त्यो थाइरोइड हर्मोन उत्पादन हुने भएन। समयमा फेला पारियो भने चाहिँ आयोडिन दियो भने उपचार भइहाल्यो, अरू केही पनि गर्न परेन है। अब आजकल हुने चान्स कम छ, किन भन्दाखेरि अब हाम्रो नुनमा पनि आयोडिन आएको हुन्छ, धेरै कुरामा आयोडिन मिसन थालेको छ आजकल होइन, खास गरी नुनमै। त्यो चाहिँ अलिक कम छ। पहिला अब 20, 30, 40, 50 वर्ष अगाडि त्यो नै धेरै हुन्थ्यो। ओके, धेरै रेयर छ अहिले। अब लक्षणहरू कुरा गर्छु, मैले सुरुमा नै अलिकति भने हाइपोथाइरोइडिजमको। यदि तपाईँलाई भएको छैन भने, यदि तपाईँलाई भएको छ भने त मैले भन्नै पर्दैन, तपाईँ दिनदिनै भोग्नु भएको छ है। कति गाह्रो छ, कति दुःख छ, अरूलाई भन्नु नि गाह्रो छ है। कतिले अल्छी भन्यो होला नि तपाईँलाई, कति चित्त दुख्यो होला होइन। थाइरोइड हर्मोन जुन लो हुन्छ, हाइपोथाइरोइडिजम हुन्छ, तपाईँको लागि अब एकदमै फटिग हुने कि, एकदमै मसल नै विक भए जस्तो, निस्तागत भए जस्तो भइहाल्ने, थोरै काम गर्ने बित्तिकै अलिकति थकान भइहाल्ने, मसल एक भइहाल्ने, निन्द्रा लाग्ने खालि है। कति सुतेको भन्ला अरूले, कति अनि पावर न्याप लिइरहनु पर्यो भनेको, दिउँसो
10-15 मिनट अथवा आधी घन्टा पनि सुतिरहनु पर्ने 2-3 पटक है। अरूले जति काम गर्न नसक्ने है, गर्न मन छ, भित्रदेखि मन छ, डिप्रेस्ड भएको होइन है। कहिलेकाहीँ डिप्रेसन र हाइपोथाइरोइडिजममा कन्फ्युज हुन्छ त्यो लक्षणहरू। डिप्रेसनमा चाहिँ गर्न सक्ने खुबी भए पनि मसल स्ट्रेन्थ पनि गर्न मन लाग्दैन। हाइपोथाइरोइडिजममा चाहिँ गर्न मन लाग्छ है, सबै कुरा ठिक्क पार्न मन लाग्छ, घर चिटिक्क पार्न मन लाग्छ, पढ्न मन लाग्छ, काम गर्न मन लाग्छ, मनले त मान्छ तर स्ट्रेन्थ नै छैन कि है। त्यो हर्मोन लो भयो, किनकि त्यो हर्मोनले शरीरभरि अङ्गहरूको शरीरभरिको कोषहरूलाई एक्टिभेट गर्ने हो कि है। त्यस्तो हुन्छ। वेट गेन हुन्छ है, तौल बढ्छ, तौल लुज गर्नै सकिँदैन, कति गाह्रो हुन्छ है। हातहरू एकदमै ड्राई हुन्छन्, अरूभन्दा बढी ड्राई हुन्छन्। हुन त हर्मोनहरू ब्यालेन्स गरेको छैन, त्यति धेरै नहोला है। सुक्खा हुन्छन्, खस्रो हुन्छ, कपाल झर्नेदेखि लिएर कपाल पनि ब्रिटल हुने है, त्यो धेरै हुन्छ। चिसो सहन नसक्ने, अलिक जाडोमा अलिक बढी जाडो हुने अरूलाई भन्दा है, त्यस्तो हुन्छ। मसल क्र्याम्पहरू मैले भने होइन, त्यस्तो धेरै समस्या हुन्छ। अनि अर्को झट्ट सम्झिँदा कन्स्टिपेसन, कब्जियत धेरै हुन्छ है। यो सबैको लक्षणको बारेमा कसरी ट्याकल गर्ने भन्ने कुरा नै मैले अन्तिममा कुरा गर्छु है। त्यही भएर नै आजको यो भिडियो लामो हुन्छ, बियर विथ मी। अनि कसैलाई डिप्रेसन त म भन्दिनँ, तर मुड स्विङ हुन्छ है। लो हर्मोन भएपछि अलिक इरिटेटिङ हुन्छ है, इरिटेबली बल्ने, अलिकति मुड स्विङ हुन्छ है। मेमोरीमा समस्या आउँछ। अनि महिलाहरूलाई मेन्स्ट्रुएसन साइकलमा समस्या हुन्छ, त्यो हुन्छ नि, नियमित हुँदैन है। अनि यौनमा समस्या हुन्छ। यौनमा समस्या त त्यही हो, मेन्टल्ली र फिजिकल्ली नै एक्जस्टेड हुन्छ। त्यसपछि लिबिडोमा हल्का प्रब्लम, यौनमा हल्का समस्या पनि हुन्छ नै है, किनकि एक्जस्ट छ कि। तर मेन्स्ट्रुअल साइकल र लिबिडो यो कुरा गर्दैछ, फेरि बच्चा बच्ची चाहिँ जन्मन्छन् है। तपाईँ डर लाग्ला कसैलाई होइन, प्रश्नहरू आउँछन्, तर बच्चा बच्ची जन्मिन्छन् है। कसैलाई चाहिँ गाह्रो हुन्छ, कसैलाई गाह्रो हुन्छ, थाइरोइड हर्मोनहरूले गर्नुपर्छ है। तर धेरैलाई समस्या हुँदैन, यदि खास गरी समयमै हर्मोनहरू रिप्लेस गरेको छ भने धेरैलाई चाहिँ यो समस्या हुँदैन। तर कसैलाई अनफर्चुनेटली हुन्छ नै, अलिक धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। ओके, अलराइट। अरू अब कहिलेकाहीँ ओभरल्याप हुन्छ कि, यतातिर आएर थाइरोइडको समस्या हुन्छ, अर्कोतिर अब रिपोर्टरी अर्गानमा अन्त पनि समस्या भयो, त ओभरल्याप हुनसक्छ। त्यही भएर कुनले हो समस्या थाहा नहुन सक्छ है। त्यो त गाइनोकोलोजिस्टसँग कन्सल्ट गर्नुपर्ने हुन्छ। अलराइट, अब हाइपोथाइरोइडिजम छ, अरू के खतरा हुन्छ भन्ने कुरा गर्छु म। एउटा कुरा त, यदि तपाईँ प्रेग्नेन्ट हुन्छ भने तपाईँको थाइरोइड हर्मोन लो छ भने तपाईँले रिप्लेस गर्नुपर्छ, डक्टरसँग चेक गर्नु पर्यो है। बेला बेलामा प्रेग्नेन्ट हुने बित्तिकै जानुपर्छ डक्टरसँग, 2-3 महिनामा गाइनोकोलोजिस्टसँग चेक गरिराख्नुपर्छ है। किनकि यस्तो बेलामा थाइरोइड हर्मोन लो छ भने, पहिला नभए नि यस्तो बेलामा भएको छ, अथवा पहिल्यै नै हुनसक्छ, यस्तो बेला थाइरोइड प्रेग्नेन्ट भएको बेलामा अलिक बढी हर्मोन चाहिन्छ कि शरीरलाई, किनभने मेटाबोलिजम पनि हाई हुन्छ नि त है। त्यो कोषहरू विभाजित धेरै हुन्छ, किनकि पेटमा त अर्को बच्चा जन्मिँदैछ भने त्यो छुट्टै बच्चा जन्मिनलाई त कोष कति डिभाइड हुनु पर्यो है। त्यो हर्मोनको कामै त्यो कोषको डिभिजनमा नै काम गर्छ कि। थाइरोइड हर्मोनमा चाहिँ एक्स्ट्रा बढी चाहियो नि। अनि त्यसै त पहिला धर्म त्यो बेलामा झ्याट्टै लो हुन्छ, र थाहा पाइएन भने घरै बसेको छ, डक्टरकोमा चेक गरेको छ, ब्लड चेक गरेको छैन भने त, जस्तै अब तपाईँकोमा गड फरबिड तपाईँलाई अब त्यस्तो भएको छ भने, महिलाको कुरा गरेँ मैले, बच्चाहरू अनफर्चुनेटली सुस्त मनस्थितिको जन्मने है, मुटुमा, किडनीमा, ब्रेनमा दुनियाँ प्रब्लम आउने, न्युरोसाइक डेभलपमेन्टमा पाउने, पछि बच्चाहरू धेरै समस्याहरू हुन्छ है। उस्तै पनि त्यो ड्रग एडिक्टले बच्चा, एक्ज्याक्टली त त्यस्तो त होइन है, मैले त्यो अलिकति जनचेतना दिनको लागि मात्रै अलिकति भनाइयो है। ड्रग एडिक्टको महिलाले चाहिँ बच्चा जन्मदाखेरि दुनियाँ समस्या भएर आउँछ नि, यही तपाईँलाई सुन्नुभएको छ नि, मेरो प्रोफेसनमा मैले धेरै देख्छु। एक्ज्याक्ट त्यस्तै त होइन, तर थाइरोइड हर्मोन एकदमै लो छ भने चाहिँ मेन्टल ब्रेन नै राम्रोसँग डेभलप भएको छैन, इमेजिन कति कुरा समस्या आउँछ है। मुटुमा केही समस्या आउन सक्ला होइन, मुटुमा नि अब राम्रोसँग डेभलप नहोला, किडनी डेभलप नहोला, दुनियाँ डेभलप नहोला है। त्यही भएर त्यो ध्यान दिनु पऱ्यो भन्न खोजेको मैले, त्यसलाई मात्रै भने मैले। अब कसैले सोध्नुहुन्छ मलाई, औषधि रोक्दा के हुन्छ, औषधि रोग खान मन छैन। अब तपाईँले औषधि रोक्ने बित्तिकै एकदमै एनर्जी नै नभए जस्तो महसुस गर्नुहुन्छ, त्यही भएर पुरै त रोक्नुहुन्न होला, तर धेरैलाई चाहिँ लाइफ लङ औषधि खानुपर्छ है। कसैलाई चाहिँ केही समय मात्रै होला, धेरै रेयर हो तला। यदि तपाईँलाई समस्या धेरै भइसकेको छ भने मोर देन लाइकली अझै तपाईँ लाइफ लङ खानुपर्ने हुन्छ। ओके, केही साल तपाईँले यो खाएको भयो भने है, भएको छ भने
तपाईँले औषधि पुरै रोक्नु भएको छ कुनै कारण है भने तपाईँलाई श्वास प्रश्वासमा समस्या आउँछ। लो थाइरोइडमा हुँदा के हुन्छ भन्नु खोजेको मैले है। लो थाइरोइड हर्मोन हुँदाखेरि सास फेर्ने गाह्रो हुने, एकदमै एक्जस्टेड हुने, शरीरमा नुनको मात्रामा कम हुने है, नुन होल्ड गर्न नसक्ने, यतिखेर ब्लड प्रेसरमा कम हुने, शरीर एकदमै चिसो हुने है। उस्तै पऱ्यो भने कोमामा जाने, एकदमै चाहिँ कन्फ्युज हुने सुरुमा, पछि सिजर हुने, कोमामा जाने, दुनियाँ मृत्यु हुनसक्छ कतिको लामो समयसँग लो थाइरोइड हर्मोन लो भयो भने। ओके, अब कसरी प्रिभेन्ट गर्ने भन्ने प्रश्न आउला। अनफर्चुनेटली प्रिभेन्ट गर्न सकिँदैन। यो चाहिँ अब यो कारणले यो प्रिभेन्ट गर्ने भनेको यो एउटा त थाइरोइडको के अरे आयोडिनको मात्रा कम भएर चाहिँ आयोडिन नै पहिला मात्रा राख्दाखेरि प्रिभेन्ट गरियो नै होइन। त्यो डायटको कारणले आयोडिनको मात्रा नपुगेर त्यो चाहिँ एउटा भयो। अरू कुराहरू चाहिँ अब इम्युनको सिस्टमको आफ्नै शरीरलाई अट्याक गर्ने भन्ने कुरा गरेँ। त्यो चाहिँ एक्ज्याक्टली भन्न सकिँदैन कि कसलाई एट्याक गर्छ कसलाई गर्दैन। प्रायः चाहिँ सानसानोमा हुँदाखेरि जुन रुगाखोकी लाग्दाखेरि राम्रोसँग उपचार गरिएन भने, खास गरी ब्याक्टेरियल इन्फेक्सन हुँदा राम्रोसँग उपचार गरिएन भने, जस्तै टन्सिलमा प्रब्लम हुँदाखेरि अथवा फेरिन्जाइटिसमा प्रब्लम गरेन भने त्यसले पनि पछि गएर समस्या दिन्छ भन्ने कुरो छ होइन। त्यो अलिक स्ट्रेसै भयो, एक्ज्याक्टली भन्न सकिँदैन यही कारणले हो भनेर। अब म डायटको कुरा गर्छु है, डायट र स्किन केयरको कुरा गर्छु, किनकि थाइरोइड हर्मोन लो भएकोलाई, हाइपोथाइरोइडिजम भएकोलाई डायटको पनि ध्यान दिनुपर्छ होइन। अब थाइरोइडकै लागि भने डायट चाहिँ केही पनि हुँदैन। जस्तै अब मैले हार्टको प्रब्लमको लागि हुन्छ नि, ब्लड प्रेसरको लागि डायटहरू राख्दैछु, तर थाइरोइडकै लागि भने डायट त केही हुँदैन र रेस्ट्रिक्सन पनि केही हुँदैन, जे खाँदा नि हुन्छ है। तर कुनै कुरामा बढी खाने भन्न चाहिँ मिल्छ। हेल्दी कुराहरू, भेजिटेबल्सहरू, फ्रुट्सहरू, होल ग्रेन्सहरू त्यस्तोहरू खाने, शरीरलाई लिन प्रोटिनहरू खाने। अब तौल बढ्ने चाहिँ तौल घटाउने गाह्रो हुन्छ कि है, त्यही भएर तौल घटाउने गाह्रो हुने भएपछि तौल नै बढ्न नदिने उपाय गर्नु पऱ्यो नि। जस्तै माछा मासु खाँदाखेरि बोसो नभएको हुन्छ नि, ग्रिल गरेर खाने, बेक गरेर खाने, त्यो भुटेर नेपाली स्टाइलको जुन चाहिँ भुटेर नखाने, त्यस्तो ध्यान दिनुपर्छ है। सानसानो कुराले म्याटर गर्छ है। हेल्दी फ्याटहरू चाहिँ फ्याट्स त शरीरलाई चाहिन्छ नि, जस्तै एभोकाडोमा हेल्दी फ्याट पाइन्छ है। बरु ओइल बेस्डहरू, ओइल प्रयोग गर्ने, घिउहरू भन्दा त्यस्तो कुराहरू गर्ने। अनि एकदमै थकित भइरहने, एनर्जी चाहिरहने हुनाले थोरै खाना एभ्री 2-3 आवर्स खाइराख्नुपर्छ। अरूले भन्दा, अरू नर्मल जेनरलले चाहिँ त्यति चाँडो नखानु पर्ला, फ्रिक्वेन्ट खाएको त राम्रो, तर तपाईँले पकेटमा केही लिइरहनु पऱ्यो, स्न्याकहरू, हेल्दी स्न्याकहरू लिइरहने है। कन्सिपेसन धेरै हुन्छ है, कन्सिपेसन हुन्छ, कब्जियत पनि हुन्छ, रिलेटिभली हायर हुन्छ जेनरल पब्लिकलाई भन्दा। त्यही भएर कन्सिपेसनको बारेमा मैले भिडियो चाहिँ छुट्टै पोस्ट गर्छु भनेको छु, तर लेखेर मैले राखेको छु मेरो यो पेजको पहिलो पोस्टमा चाहिँ लिङ्क दिएको छु है। कन्सिपेसन, कब्जियतको बारेमा चाहिँ डिल कसरी गर्ने भन्ने बारेमा अहिले म भनिदिइहाल्छु। फाइबर भएको खानेकुराहरू प्रशस्त खानुपर्छ डेली, जस्तै गेडागुडीहरू, दालहरू होइन, सागपात सबैमा पाइन्छ, खास गरी गेडागुडीमा बढी पाइन्छ। र तपाईँलाई कन्स्टिपेसनको समस्या भइसकेको छ भने तपाईँले फाइबर सप्लिमेन्ट लिनुहोस्। साइलेम हस्क भन्छ, साइलेम हस्क भन्छ विदेशतिर, अस्ट्रेलिया, युएस, क्यानाडा, इङ्ल्यान्डमा। नेपालमा पनि पाइन्छ साइलेम हस्क, तर त्यो अङ्ग्रेजी नाम हो, नेपालीमा इसबगोल भन्छ। लेक्जिटी भनेर फार्मेसीमा माग्नु भएर यसो मागेर हेर्नुभयो भने त्यहाँ इसबगोल लेखेको छ है। दुनियाँ मिक्स गरेको नखानुहोस्, इसबगोल मात्र लेखेको अथवा साइलेम हस्क लेखेको। ओके, युएसमा हुनुहुन्छ भने मेटाम्युसिल प्रयोग गर्नुहोस्, जेनेरिक ब्रान्ड नेम चाहिँदैन, जेनेरिक गरेको हुन्छ। राइट, त्यो चाहिँ नियमित गर्नुपर्ने हुन्छ। दिनमा एउटा बाउल मुभमेन्ट, एउटा दिनमा एकपल्ट दिशा भएन भने त्यो प्रयोग गर्नुपर्ने हुन्छ, 1-2 चम्चा पानीसँग, जुससँग जेसँग खाइनुहुन्छ। राइट, त्यो मेटाम्युसिल, यो साइलेम हस्क अथवा इसबगोल, नेपालमा इसबगोल भने इसबगोल नाम प्रोनाउन्सिएसन छुट्टै होला, सायद संस्कृत नाम जस्तो लाग्छ मलाई। जो चाहिँ प्लान्टबाट बनेको नेचुरल हो। यो कोलेस्ट्रोल हाई भएकोलाई पनि काम गर्छ, किनकि यो सोलुबल फाइबर हुनाले है। डायबिटिजलाई पनि काम गर्छ है, झ्याप्पै ब्लड सुगर बढ्न दिँदैन, झ्याप्पै कोलेस्ट्रोल बढ्न दिँदैन, यदि नियमित रूपमा प्रयोग गर्ने हो भने। त्योभन्दा बढी मैले भन्न चाहिनँ। अरू कुराहरू, मिनरल्समा ध्यान दिनुपर्छ थाइरोइडको समस्या हुनेले, हाइपोथाइरोइडिजम हुनेले। किन भन्दाखेरि त्यो शरीरमा हर्मोनको लेभल मेन्टेन गर्नलाई वा त्यो हर्मोनले कसरी काम गर्छ नि त्यसलाई सहयोग गर्नलाई धेरै मिनरल, जस्तै एउटा आयोडिन त भइहाल्यो थाइरोइड हर्मोन बनाउन नै, आइरनको लेभल, सेलेनियम, जिङ्क, यस्ता कुराहरू चाहिन्छ। त्यो केमा पाइन्छ मैले भन्न चाहिनँ, त्यो तपाईँले गुगल गरेर आइरन केमा पाइन्छ, मैले पोस्ट गरिसकेको छु आइरनको बारेमा है। आइरन धेरै केमा पाइन्छ भनेर मैले भिडियो पोस्ट गरिसकेको छु, मेरो पेजको भिडियो सेक्सनमा गएर हेर्नुहोस्। सेलेनियम, जिङ्क केमा बढी पाइन्छ भन्ने कुरा गुगल गर्दा हुन्छ, लिस्ट सर आउँछ।
ओके। ती ती कुराहरू केमा नि काम लाग्छ भन्दाखेरि यो कपाल हेयर ब्रिटल हुन्छ नि, कपाल चाहिँ नझर्नको लागि, स्किनहरू मेन्टेन गर्नको लागि, दुनियाँ कुरा हेल्दी राख्नको लागि काम लाग्छ। त्यही भएर तपाईँले अरूले भन्दा बढी मैले पिल्स लिनु चाहिँ भन्दिनँ है, डाइटबाटै गर्नु भन्छु। ओके। सप्लिमेन्टहरू लिनै पर्यो भने अब तपाईँलाई चाहिँ अब आइरन सप्लिमेन्टहरू, क्याल्सियम सप्लिमेन्टहरू लिनु पर्यो भने, क्याल्सियम भन्दा भाइटामिन डी लिनु पर्छ होला धेरै होइन, लिनु पर्यो भने, अथवा ओभर द काउन्टर भाइटामिन, मल्टाभाइटामिन भन्ने हुन्छ विदेशतिर, त्यसमा मल्टाभाइटामिनमा त्यस्तो ट्रेस एलिमेन्टहरू सबै राखेको हुन्छ, त्यो प्रयोग गर्दा हुन्छ। तर त्यो यदि तपाईँले त्यो मल्टाभाइटामिन्स प्रयोग गर्नुभएको छ अथवा कुनै पनि मिनरल प्रयोग गर्नुभएको छ भने त्यो थाइरोइड हर्मोन जुन चाहिँ लेभोथाइरोक्सिन अथवा सिन्थ्रोइड अथवा के नाम छ, तपाईँले चाहिँ नाम धेरै हुन्छ देशअनुसार, सँगै प्रयोग लिन हुँदैन। ओके। त्यसमा जुन खास गरी क्याल्सियम र आइरनले चाहिँ त्यो हर्मोनलाई एब्जर्ब गर्न राम्रोसँग बाइन्ड गरिदिन्छ र शरीरले राम्रोसँग लिँदैन। त्यही भएर पहिला चाहिँ थाइरोइड हर्मोन लिनुहोस्, अनि 1 घन्टा कुरेपछि 1 घन्टा शरीरले एब्जर्ब गर्छ, अनि बल्ल मल्टाभाइटामिन अथवा अरू मेसिन औषधि, यो कुनै जुनसुकै हर्मोनको औषधिहरूमा यो यही प्रयोग यसरी गर्दा हुन्छ। थाइरोइड हर्मोन मात्रै अरू हर्मोन प्रयोग गर्नुभएको छ भने पनि, ओके, एस्ट्रोजन हर्मोन, दुनियाँ अरू हर्मोन युज गर्नुभएको छ भने। अलराइट। ओके। तपाईँले एक्सर्साइज गर्नुपर्छ, व्यायामहरू गर्नुपर्छ। एकदमै थकित हुन्छ शरीर, एकदमै थोचुकै बसेपछि उठ्नै नपर्ला जस्तो हुन्छ है, उठ्नै नपरे हुन्थ्यो, हिँड्नै नमन लाग्थ्यो, थुप्रो सुत्नु जस्तो हुन्छ। यस्तो बेला म व्यायाम गर्ने, एक्सर्साइज गर्ने भन्ने कुरा त दिमागले सोच्न पनि सक्दैन, तर तपाईँले गर्नुपर्छ। किन भन्दाखेरि मसल्स युज गर्नुभयो भने मसल वेस्ट हुन्छ है। त्यही भएर तपाईँले थकित हुनुभयो, म सक्दिनँ भने बस्नुभयो, बस तपाईँको मसल वेस्ट हुन्छ, टायर्ड, झन् लेस एक्टिभ भएपछि झन् टायर्डिङ हुन्छ, मसल वेस्ट भएपछि झन् टायरिङ हुन्छ। त्यही भएर यु गट टु डु कन्टिन्युसली थोरै वक गर्ने हो कि, तर धेरै किसिमको एक्सर्साइज गर्नुपर्छ, किनकि तपाईँले मसल पनि बनाउनु पर्यो। किनकि तपाईँको हाइपोथाइरोइडिजम भएपछि फ्याट्सहरू जो तपाईँ उतै डिपोजिट हुने हुनाले अलिकति शरीर लिन बनाउने गाह्रो हुन्छ होइन। त्यही भएर तपाईँले मसल्स त स्ट्रेन्थ गर्नुपर्छ, रनिङ गर्नुपर्छ, तपाईँले वेट लिफ्ट गर्नुपर्छ, अब योगाहरू गर्दा पनि हुन्छ, स्ट्रेचहरू योगाहरू गर्दा पनि हुन्छ, त्यस्तो पनि गर्नुहोस्। एरोबिक एक्सर्साइज भनेको जस्तै वकिङ, हल्का रनिङ गर्नुभयो भने ब्लड सर्कुलेसनमा काम गर्यो, अलिअलि भएको हर्मोन जताततै प्रयोगमा आउने भयो है। अर्को चाहिँ वेट लिफ्ट गर्नुपर्छ, थोरै भयो नि। वेट लिफ्टिङ भनेको त्यो मुभीहरूमा देखा जस्तो गरेर उचाल्नु पर्ने होइन कि, त्यो पुरै थोरै त्यो मसल्स, त्यो फाइबर्सलाई अलिकति स्ट्रेच गरिराख्यो भने सानो 5 पाउन्ड 10 पाउन्ड अथवा 2 केजी 3 केजी 4 केजी 5 केजीसम्म गरिराख्नुपर्छ। सब शरीरको सम्पूर्ण मसलको पिसलाई ध्यान दिएर है, सम्पूर्ण मसललाई, हात खुट्टा भुँडी सबै ध्यान दिएर गर्नुपर्छ एक्सर्साइज। उस्तै पनि जिम त्यो इन्स्ट्रक्टर हायर गर्नुपर्छ 1 महिनाको लागि, र सिक्नुपर्छ, अनि पछि आफूले गर्नुपर्छ। ओके। त्यो वेट लिफ्टिङहरू पनि गर्नुपर्छ, योगाहरू पनि गर्दा हुन्छ, किनकि योगाहरू गर्दा फ्लेक्सिबिलिटी बढाउँछ होइन, त्यो पनि राम्रो हो। र एक्सर्साइज योगाहरूले चाहिँ यो थाइरोइडको समस्या सन्चो गर्छ भन्न खोजे होइन कि सहयोग गर्छ भन्न खोजेको, फेरि मिसकन्सेप्सन छ है। राम्रो योगा भने त्यही कुरालाई गएर चाहिँ अनावश्यक धेरै कुरा गरिदिनाले त्यो राम्रो कुरा पनि के अरे ओझेलमा पर्छ कि, त्यही भएर अब्युज हुन्छ। त्यही भएर चाहिँ योगाको एकदम राम्रो भूमिका छ, त्यसलाई बढाइ चढाइ कुरा गरेर मान्छेहरू दुनियाँ कुरा गर्छन्, त्यसो गर्दा झनै राम्रो कुरालाई झन् पछि गएर हुन्छ नि अब्युज हुने कुरा रहन सक्छ। त्यही भएर जति फाइदा हुन्छ त्यति मात्रै कुरा गर्नुपर्छ। ओके। अलराइट। अरू मेडिटेसनहरू गर्दा पनि फाइदा हुन्छ। मेडिटेसन मसाज भन्छु अझै, किनकि शरीर एकदमै सोर हुने, एकदमै थकित हुनाले मसाज, अब बाहिर देशमा त युएसहरूमा त मसाज गर्न जानु भनेको त राम्रो मानिन्छ है। आमा छोरी भएर जान्छन्, बाउ छोरा भएर जान्छन् होइन, बर्थडेमा जान्छन्। अब नेपालमा मसाज भन्छ नराम्रो कनोटेसनले हेरिन्छ चलन छ होइन, अब दुःखको कुरा। तैपनि मसाजहरू अब आफै टेक्निक सिकेर आफै गर्ने है, त्यसो गर्नुहोस्। मेडिटेसनहरू गर्दा नै फाइदा हुन्छ, किनभने खास गरी स्ट्रेसफुल, किनकि तपाईँको यो हाइपोथाइरोइडिजम भनेको लाइफ लङ हो। धेरैलाई भने मैले लाइफ लङै हुने कुरा हो। अहिलेदेखि नै फ्रस्ट्रेट हुन्छ कि मान्छेलाई, दिनदिनै नभए पछि बानी पर्ला, तर फ्रस्ट्रेट हुन्छ। त्यही भएर त्यस्तो कुरामा माइन्ड, यो मेडिटेसनहरू गऱ्यो भने माइन्ड डिस्ट्र्याक्ट पनि हुन्छ, अथवा केही कुरामा फोकस पनि हुन्छ है, अवे फ्रम समथिङ एन्ड फोकसिङ अन समथिङ एल्स हुन्छ, अनि त्यसले राम्रो पनि गर्छ। ओके, यु गट टु डु द्याट। मसाजहरू भने म एकदमै सोर भयो भने साह्रै हुन्छ, त्यसलाई मसाज गऱ्यो भने राम्रो पनि हुन्छ। ब्लड सर्कुलेसनमा काम गर्छ कि मसाज भनेको, यसो गऱ्यो भने जहाँ प्रेस गर्यो त्यहाँ ब्लड अथवा शरीरको राम्रो तत्त्वहरू त्यहाँ गएर हिल गर्न जान्छ कि, प्रेस गरेको ठाउँमा।
है। त सोइलिङ भयो भने काम लाग्छ मसाजको है। अकुपञ्चरहरू गर्दा नै हुन्छ है, तपाईँ कतै कुनै पोइन्टमा सोर छ भने। र एकदमै थकित हुनाले निन्द्रालाई ध्यानमा, निन्द्रा तपाईँलाई त धेरै लाग्छ मलाई थाहा छ, किनकि हाइपोथाइरोइड भएको भएको व्यक्तिलाई चाहिँ साह्रै थकित हुनाले जतिखेर सुत्न सक्नुहुन्छ, अरूले भन्दा धेरै सुत्न सक्नुहुन्छ। त्यही पनि दिनमा 8 देखि 9 घन्टा मात्रै राख्नुहोस्, धेरै पनि नगर्नुहोस्, तर स्केड्युल बनाउनुहोस्। ओके, बिच बिचमा पावर न्याप लिँदा हुन्छ दिउँसोतिर। औषधि अब मैले भन्नु जरुरी भएन, औषधि चाहिँ ब्लड लेभल चेक गर्छन् डक्टरले, अनि त्यही अनुसारको औषध लिने हो है। ल्याब भ्यालु डक्टर तपाईँले आफ्नो पर्सनल डक्टर जुन एउटै डक्टरसँग गइराख्नुहोस् है। यदि तपाईँ जुनसुकै रोगलाई नै भन्छु मैले, तर खास गरी यो थाइरोइडको समस्या भएकोहरू अथवा कुनै यस्तोहरू, किनकि लेभलहरू मिलाइरहनु पर्ने हुन्छ, तपाईँको लक्षणहरू थाहा पाइरहन्छ, एउटै डक्टरसँग जानुहोस्। मिल्छ इन्डोक्रिनोलोजिस्टसँग, नभए मेडिकल डक्टरसँग गए पनि एउटैसँग गइराख्नुहोस् है, अनि बुझिराख्नुहोस्, त्योसँग धेरै कुरा बुझ्न सकिन्छ। ओके, अब औषधिको बारेमा मैले कसरी खाने अघि भने है। खाली पेटमा खाने हो सकिन्छ भने, तर खाली पेट भनेको कस्तो कुरा भन्दा खाली पेट त्यो पेटमा केही हुनु हुँदैन। ओके, बिहान खाने चलन हुन्छ होइन, उठ्ने बित्तिकै पानीसम्म खाना हुन्छ थोरै, केही पनि नखाइकन यदि खाने। र अब यदि ब्रेकफास्ट खानै पर्ने हुन्छ, तपाईँ कसैलाई चाहिँ केही खाएर मात्रै खाना मात्रै वक दिइहाल्नुहुन्छ है कसैलाई, त्यसो भने केही खानुभयो भने 3 घन्टा कुर्नुपर्छ तपाईँले खाली पेटमा होला, किनकि अहिलेसम्म खाएको कुरा त पेटमै छ, त्यो खाली पेट त भएन है, 3 घन्टा कुर्नुपर्छ। तर अब सक्नुहुन्न, यदि तपाईँलाई केही खाएपछि नै खाने बानी छ भने ठिक छ, केही सँगै खानुहोस्, तर सधैँ एउटै तरिकाले खानुहोस् है। कहिले चाहिँ खाली पेटमा खाने, कहिले उसरी गऱ्यो भने त्यो लेभल पनि गडबड हुनसक्छ कि शरीरले एब्जर्भ गर्ने खत्म। त्यही भएर एउटै तरिकाले गरिदिनु भयो भने बरु डक्टरलाई पनि त्यही हुन्छ, ब्लड त्यही तपाईँको एब्जर्भ पनि त्यही एउटै तरिकाले गर्छ, अनि ब्लड लेभल चेक गरेर हर्मोन लेभल चेक गरेर त्यही अनुसारको औषधि प्रिस्क्राइब गर्छन् है। ओके, अब कपालहरू अलिक समस्या हुन्छ होइन, ब्रिटलहरू हुने, अनि झर्ने दुनियाँ कुरा हुन्छ, यो बढी चान्स हुन्छ, खास गरी हर्मोन लेभलहरू मेन्टेन नगरेकोलाई है। यस्तो बेलामा तपाईँले कन्डिसनरहरू है, स्याम्पू, राम्रो खाले स्याम्पू, कन्डिसनर, राम्रो खाले कन्डिसनर धेरै प्रयोग गर्नुपर्छ। कपाल डाई गर्नेदेखि लिएर आइरन गर्नेदेखि लिएर होइन, केमिकल स्ट्रेट दुनियाँ दम त कपाललाई गर्दै नगर्नुहोस्, त्यसै त एकदमै फ्रेजाइल छ, त्यसलाई दुनियाँ कुरा चाहिँ जोडै नदिनुहोस् है। स्किनहरू फिटहरूमा खास गरी अब अनावश्यक बढी ड्राई हुने हुनाले सोप धेरै, साबुनको धेरै कम प्रयोग गर्ने है, अथवा चाहिँ त्यो खास गरी एन्टाब्याक्टेरियल दुनियाँ कुरा मिसाएको साबुनहरू के सामान्य क्लिन्जरहरूको बढी प्रयोग गर्ने है। फेस आउँछ नि आजकल, त्यो फ्रेग्रेन्सहरू भएको ब्याक्टेरियल्स एन्टाब्याक्टेरियलहरू दुनियाँ चाहिँ प्रयोग नगर्नुहोस् है। नुहाइसकेपछि त्यो स्किन मोइस्ट राख्नलाई नुहाउनु भयो, हल्का मात्रै ड्राई, पुरै फुल ड्राई होइन कि, हल्का मात्रै, अलिकति वेट हल्का छ तर पानी छैन, तर थाहा हुन्छ नि बिट्विन वाटर एन्ड बिट्विन ड्राई, समर बिट्विन भएको बेलामा नुहाएको छपछप अलिकति गम्छाले हल्का मात्रै पुसेर प्याट ड्राई मात्रै गर्ने बित्तिकै लोसन शरीरभरि लगाउने, एकदमै राम्रो खाले लोसन है, मोइस्चराइजिङ गर्ने शरीरलाई। शरीरले गर्दाखेरि अलिकति हल्का भएको, अलिअलि भएको शरीर भएको मोइस्ट जुन चाहिँ पुवालहरू अलिअलि भएकोहरू होल्ड गर्छ, अनि स्किन हिल हुन सजिलो हुन्छ, अथवा अनावश्यक ड्राई हुँदैन, बाहिर निस्किँदैन है। र तपाईँको कुर्कुच्चाहरू अथवा हात पनि, खास गरी कुर्कुच्चा खुट्टामा चाहिँ बढी अलिक स्केली हुने, ड्राई हुने, निस्किने समस्या छ भने त्यो हाइपोथाइरोइडिजम भएकोलाई बढी हुने चान्स हुन्छ, अरूलाई पनि हुन्छ होइन। तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले प्रयोग गर्ने लोसन मोइस्चराइजरहरू त लोसनहरू के प्रयोग गर्नुहुन्छ, नभए कोकोनट ओइल के प्रयोग गर्नुहुन्छ। खुट्टा चाहिँ हात खुट्टा है, सकेसम्म अब तपाईँको खुट्टा समस्या छ भने 15-20 मिनट मनतातो पानीमा भिजाउनुहोस् है, अनि हल्का मात्रै ड्राई गर्नुहोस्, त पुरै सुक्खा बनाउने होइन, अनि एकदमै बाक्लो क्रिम लगाइदिनुहोस्, एकदमै बाक्लो के लगाइ, अरूलाई हेर्दा पनि चाहिँ सिरिङ्ग हुने किसिमले है पुरै लगाइदिनुहोस्। र अनि त्यसपछि तपाईँले प्लास्टिकले बेर्नुहोस् है, हातमा छ भने ग्लोभ्स लगाउनुहोस् है, खुट्टामा छ भने स्टकिङ्सहरू अथवा प्लास्टिकको बेर्नुहोस्। सक्नुहुन्छ भने रातभरि त्यो लगाएर सुत्नुहोस्, सानसानोमा मेहन्दी लगाएर हातमा लगाएर हात बाँधेर सुत्थ्यौँ नि साउनमा, याद छ मलाई सानसानो हुँदाखेरि घरमा त्यो थिचेर त्यो बस्छ भनेर, त्यसै सोच्नुहोस्। खुट्टामा लोसन एकदमै बाक्लो लगाएर कस्नुहोस्, र अनि कस्नुहोस् भनेर हल्का भने त्यो बाहिर नचुहोस् भनेर प्लास्टिक लगाउनुहोस् भन्ने खोजेको, बाफ्याउँछ पनि, त्यो नियमित गर्नुहोस् सकिन्छ भने है।
चप्पल नलगाउनुहोस् सकेसम्म, अथवा चप्पल लगाउनु भने अलिकति कुसनी खाले भएको सकेसम्म जुत्ता लगाउनुहोस्, मोजा लगाउनुहोस् है, मोजा चेन्ज गरिराख्नुहोस्। नङहरू एकदमै वरिपरि एकदमै ड्राई भएर पनि हुने सम्भावना हुन्छ कसैलाई, त्यस्तो छ भने हात भिजाएर पानीमा, तातो पानीमा भिजाएर अनि हल्का प्याड ड्राई गर्ने बित्तिकै एकदमै पेट्रोलियम जेलीहरू किन्न पाइन्छ, त्यो ओठमा लगाउने हुन्छ नि, त्यही प्रयोग गर्दा नि हुन्छ। त्यो लगाउन अथवा पेट्रोलियम जेली भ्यासलिनहरू उनीलाई पुरै लगाएर ग्लोभ्स लगाइदिने है, अथवा पुरै बाक्लो बनाएर केही प्लास्टिकले बेर्ने है। नियमित गर्नुपर्छ, एकपल्ट गरे हुने कुरा होइन फेरि। ओके, किनकि तपाईँको ड्राई हुने समस्या त नियमित हो नि त, रिपेयर पनि नियमित गर्नु पऱ्यो। तपाईँलाई अब वाक्कै लाग्ला, तर के गर्नु छ, मेन्टेन त गर्नु परिहाल्यो है। ब्रस गरे जस्तै भयो कि, बिहान उठ्ने बित्तिकै झ्याउ लाग्छ, कति ब्रस गर्ने भन्ने त भएन नि त, मेन्टेन त गर्नु पऱ्यो नि। त्यसै तपाईँ स्किनमा पनि अब कति गर्नु होइन, अब हुन्छ, अब गर्नुपर्छ। ओके, अर्को अब मुड स्विङ हुन्छ। मैले सुरुमा नि भन्थेँ मुड स्विङ्स हुने सम्भावना धेरै रहन्छ, किनकि शरीर थकित हुन्छ, टायर्ड हुन्छ है, के मिल्दैन, झनक्क रिस उठ्ने हुनसक्छ होइन, लो मुड हुनसक्छ, अथवा हाई थाइरोइड हर्मोन कहिलेकाहीँ अलिकति धेरै भएको छ शरीरमा है, भर्खर डोज चेन्ज गरेको बेलामा अलिकति हुन्छ नि, कहिलेकाहीँ अलिकति धेरै हुनसक्छ शरीरले मेन्टेन गर्नुभन्दा अगाडि के। अनि हर्मोन लेभल अलिकति बढ्यो भने अलिकति इरिटेटेड बडी पनि बनाउन सक्छ, एङ्जाइटी बढाउन सक्छ है, नर्भस पनि बनाउन सक्छ, दुनियाँ कुरा हुन्छ। त्यस्तो बेलामा अलिकति ध्यान दिनु पऱ्यो, त्यो लक्षणहरू छ भने पहिले ध्यान दिनु पऱ्यो है। अघि मैले भनेको मेडिटेसनहरू गरेर, दुनियाँ कुराहरू गरेर पनि स्टेबल गर्न सकिन्छ, माइन्ड डाइभर्ट गर्न सकिन्छ। तर यदि तपाईँलाई यस्तो लक्षणहरू हुन्छ नि, ध्यानमा दियो भने पनि यु विल बी प्रिपेयर के, यु विल डु समथिङ डिफ्रेन्ट के, राइट। नभए डिस्ट्र्याक्सन गर्न खोज्ने अथवा केही कुरा गर्ने, वाकमा जाने, रनमा जाने, दुनियाँ कुरा गर्न सकिन्छ, तर त्यो लामो समय रहँदैन, कहिले काहीँ हो, राइट। र एउटा मैले भन्न छुटाउनु के हुँदैन भन्दाखेरि, तपाईँले थाइरोइड हर्मोन लिनुभएको छ नि, सकिन्छ नि एभ्री 6 मन्थ ब्लड चेक गर्ने लेभल, होइन भने एकदमै मेन्टेन एकदमै राम्रो छ, औषधि चेन्ज गर्नु भएको छैन भने, लामो समय एउटै औषधिले भेटेको छ भने र 2-4 पटक चेक गरेको नर्मल छ भने प्रत्येक साल गर्दा नि हुन्छ। तर मिल्छ भने एभ्री 6 मन्थ चाहिँ ब्लड लेभल चेक गरिरहनुपर्छ है। र ब्लड लेभल चेक गर्दाखेरि अरू शरीरको अरू लेभलहरू पनि एकैपल्ट चेक गर्दै भयो होइन, खास गरी भाइटामिन B12 टीहरू पनि चेक गर्ने है, आइरन लेभल चेक गर्ने, शरीरमा सबै चेक गर्ने के। एक साललाई म एकचोटि गर्छु भने धेरै महँगो पनि पर्दैन है, नेपालमा धेरै महँगो पर्दैन विदेशमा जस्तो, तर त्यसले धेरै कुराहरू पहिले नै देखाउँछ कि, त्यही भएर इट वर्थ इट भन्नु खोज्यो कि, इट्स वर्थ है, वर्थ हुन्छ त्यो। र आफू खुसी चाहिँ औषधि किनेर खान हुँदैन है, यदि जुनसुकैले गर्नु हुँदैन, तर चाहिँ थाइरोइड हर्मोन समस्या भएकोले गर्नु हुँदैन, डक्टरसँग सोध्नुपर्छ भन्नु खोजेको मैले। ओके, प्रेग्नेन्टको बारेमा कुरा गर्छु। प्रेग्नेन्ट अहिले पनि भने मैले, यस्तो बेलामा हर्मोन अलिक बढी चाहिन्छ प्रेग्नेन्ट वुमनलाई, डक्टरसँग कन्सल्ट गर्नु पऱ्यो। धेरै लिन मिल्दैन, आफै गर्ने होइन फेरि है, लेभल चेक गर्नुपर्छ, ब्लड लेभल। यदि लेभल कम भयो भने बच्चामा जन्मिएको बच्चा समस्या हुन्छन्, त्यो मैले भनेको छु। र प्रिनेटल भाइटामिन खाने चलन छ होइन, प्रिनेटल भाइटामिनमा अब आइरनहरू दुनियाँहरू हुन्छ, त्यस्तोले यो हर्मोन एब्जर्ब गर्न चाहिँ अलिकति बाधा पुर्याउँछ, बाइन्ड गरिदिन्छ, शरीरले पुरै लिँदैन। त्यही भएर थाइरोइड हर्मोन पहिला खाने, 1 घन्टा कुर्ने, अनि मात्रै अरू औषध लिने भनेको छु मैले पहिला है। अहिले हाइपोथाइरोइडिजम बारेमा कुरा गरेँ मैले, हाइपर थाइरोइडिजम, बढी धेरै थाइरोइड हर्मोन हुने बारेमा चाहिँ अलि केही समयपछि मैले प्रेजेन्ट गर्छु। कृपया सक्नुहुन्छ भने प्लिज यो भिडियो सेयर गर्नुहोस्, किनभने तपाईँलाई काम नलागे नि कसैलाई काम लाग्न सक्छ। ओके, थ्याङ्क यू अल, सी यू नेक्स्ट टाइम। अर्को पटक छुट्टै टपिक लिएर आउँछु। बाई बाई।